है साके वा कस्तो हुन्छ के हो भन्ने कुरा जान्नु छ भने चाहिँ तपाईँहरू 27 तारिक है यो मे 27 तारिक चाहिँ आएर हलको जनमैदानमा आइदिने म पनि एउटा नम्र निवेदन गर्न चाहन्छु। साकेलाई भनेको चाहिँ हामी भूमि पूजा सबै गरेर लिएर हामी जिम्याङ भूमियाङलाई अब धरती मातालाई अन्न धन्नको सह माग्नु पर्यो, पैसा रुपियाँको छ र जति पनि हाम्रो खम्बु किराहरू छ हाम्रो पाखा बसेको छ यहाँ भएकोलाई उहाँहरूलाई पनि सबैको शिर साया माग्ने पूजाहरू हो यो। आन राप्दुङदा आन किरावा राप्दुङदा आन थाप्चङ्गेली मामा केनमा अनुनिन बुझ्दैछौ कि त आन थाप्चङ्गेली म त मामा केनमा अनुनिन हराउनु हुँदैन हाम्रो रीतिरिवाजहरू किरावाको रीतिरिवाजहरू हराउनु मामा केनमा अनुनिन। यो समय चाहिँ म बर्मेकमा छु, लन्च गरेपछि चाहिँ म बर्मेकमा आएँ अनि आज बर्मेकमा किन छु भन्दाखेरि चाहिँ बर्मेकमा चाहिँ यो मे 27 तारिक चाहिँ साखेवा उभौली भन्ने एउटा ठुलो फेस्टिभलको रूपमा यहाँनिर पालन गर्दैछ राईहरूले अनि मेरो साथी विवेन चाहिँ बर्मेकमै बस्नुहुन्छ अनि उहाँको एउटा इन्ट्रेस्ट छ कि यो साखेवा अनि राईलाई लिएर एउटा सानो भिडियो तयार गरौँ एउटा डकुमेन्ट्री टाइपले भनेर भनिरहेको थियो साथीले अनि आजदेखि चाहिँ हामीले त्यो सुरु गरेका छौँ। हामीले 6 जना विशेष व्यक्तिहरूसँग युवाहरूसँग यो राईलाई लिएर धेरैवटा कल्चरहरू भयो उनीहरूको परम्पराहरूलाई लिएर चाहिँ एउटा सानो भिडियो डकुमेन्ट बनाउने भन्ने हामीले सोचिरहेका छौँ अनि यो जुन 27 तारिक हुन्छ साखेवा उभौली हलफुको ग्राउन्डमा हुन्छ त्यो चाहिँ अनि त्यो पूजा सकेपछि चाहिँ एउटा दामी एउटा डकुमेन्ट टाइपको एउटा भिडियो तयार गरेर निकालौँ भनेर चाहिँ हाम्रो प्लानिङ थियो नि त अनि आजदेखि सुरु गरेका छौँ। अनि मेरो साथी चाहिँ यहाँ तल्लो तल्लो बाटोबाट आएछ, म चाहिँ रोडमा बाइक राखेर यहाँ ओह्रालो ओह्रालो आउँदैछ, यो ठाउँहरू चाहिँ कहिले पनि नआएको म। आज चाहिँ सबै कोपाहरूलाई भेट्ने प्लानिङहरू मात्रै छ आज चाहिँ। यहाँ छ संयोजक चाहिँ यहाँनिर छ, भर्खर भर्खर आएको चिलाक्क अनुहार बनाएर संयोजक अरे कति टाढो हुन्छन् भने ल निमेश कल गर्दैछु तल हुने फर्स्ट यहाँ तल जाउँ कि हाम्रोमा एकछिन बस्छौँ च्यासियो कम त्यहाँ जाउँ न। यो समय चाहिँ 2:30 भएछ अनि अनिल दा को घर चाहिँ यहाँ मुनि रहेछ, मैले कहिले याद नभएको अनि अनिल दाकोमा यसरी बसेँ अनि गफसफ गरेर चाहिँ अहिले यहाँ निमेश साथी बजारबाट आयो भनेर खबर भर्खर भएर चाहिँ हामी जाँदैछौँ अनि निमेशलाई चाहिँ हामी किन भेट्न जाँदैछौँ भनेर चाहिँ हाम्रो विवेनले भन्छ। निमेशसँग चाहिँ है अब भेटेर अब जुन प्रोजेक्टमाथि हामी काम गरिरहेको छौँ त्यो प्रोजेक्टबारे चाहिँ अब एउटा है प्लानै भनौँ न अलिकति प्लान एक्जिक्युट गरेर कसरी के गर्नुपर्ने होइन त्यो सबै सरसल्लाह गरेर अन्त ऊ पनि सायद हामी उसलाई पनि हामी फ्रेममा ल्याउनेछौँ है र उसको थ्रु पनि अब हामी कतिवटा कुराहरू बुझ्नेछौँ हाम्रो प्रोजेक्ट रिलेटेड त्यही भएर चाहिँ अब होइन फर्स्ट चाहिँ अब हामी उसलाई नै भेट्दैछौँ। अपडेट चाहिँ यो प्रकारको भइरहेको छ एक्ज्याक्टली भन्दा चाहिँ हामी अहिले यो सिपाहीधुरा अप्पर बर्मेक यो जस रोड छ माथितिर चाहिँ अनि त्यो रोड मुनितिर छौँ अहिले हामी यो कोकोमेन्दो कोकोमेन्दो चाहिँ यो ल्यान्डमार्क भनौँ न यहाँदेखि माथि चाहिँ कोकोमेन्दो पर्दो रहेछ अनि अहिले चाहिँ हामी यहाँ अगाडि गइरहेका छौँ माङपाको घर माङपाको घरमा चाहिँ आज सबैजना भेला हुने भन्ने भइरहेको छ अनि दुई भाइ चाहिँ हामी अघि निस्केको यति बेला 2.5 घन्टाहरू जस्तो भइसक्यो टाइम चाहिँ अलिकति छिट्टो बितिरहेको छ टाइम काम भइरहेको छैन अनि काम भटाभट हुन थालेपछि चाहिँ आजको डे पनि अलिकति सार्थक हुन्छ भन्ने नि। आज दिनभरि निस्केर पनि केही काम भएन भने त बोरिङ भइहाल्छ फर्स्ट डेमै हो अनि यहाँबाट राम्रो जग्गा पनि देख्दो रहेछ अलिकति इभिनिङमा चाहिँ अब जो जसले क्यामेरा चलाउँछ तिनीहरूलाई यादै छ लो लाइट प्रब्लम हुन सक्नेछ कताबाट उँदोबाट सेवाने है सेवाने ठिक हुनुहुन्छ हतार हतार आयो हो म त्यही त आज त्यो अघि मैले भने नि क्या प्रणेशलाई भेट्नु गएको थिएँ कि त्यो उसलाई पनि यहाँनिर हामी गेस्ट एज अ गेस्ट बस्नुहोस् न हुन्छ अन्त एज अ गेस्ट बोलाउनु थियो नि त अन्त उसलाई भेट्दै हो अब यही तिमीहरूको यो विषयमा पनि मैले सम्झाएँ कि यस्तो भनेको मैले चाहिँ अब जस्तै यहाँ एउटा अब कस्तो तिमीहरूको डकुमेन्ट्री रिपोर्टिङ जस्तो कि के हो डकुमेन्ट्री टाइपकै हुन्छ त्यो एउटा गरौँ होइन लु अब त्यसलाई त्यो एउटा भइगयो होइन
प्लस अर्को चाहिँ के गर्नु तिमीले मलाई भन्थ्यो नि त अब अहिलेको जेनेरेसनहरूले बुझ्नुपर्छ होइन तिमीले जानेको छैन कतिवटा कुरा हामीले जानेको छैनौँ अन्त यसको लागि चाहिँ एकदमै इन्फर्मेटिभ व्यक्तिहरूलाई हामीले राखेर एउटा पोडकास्ट जस्तै गरौँ न त भन्ने नि हाम्रै क्षेत्रभित्र भएको पनि अब जति जो जान्ने मान्ने छ होइन उहाँहरूको थ्रु पनि अब अलिकति झवोस् भन्ने नि अब यो ओकेजनमा चाहिँ क्या इनिसिएटिभ हो नि यो अहिलेको अब प्रचार प्रसार नभई हाम्रो होइन हामीले घरमा मात्रै मनाएर त्यो प्रचार प्रसारै गऱ्यौँ न भने कसले सिक्ने पनि होइन त्यसको होइन अस्तित्व पनि रहँदैन त्यो बिस्तारै बिस्तारै हराउँदै जान्छ तर अब अहिले अब उयसको जमानामा टेक्नोलोजीको जमानामा अनलाइन प्लेटफर्म भएको बेलामा हामी त्यो गर्नु सक्छ एकदमै राम्रो हाम्रै कल्चरल रिभाइभेसन पनि हुन्छ हो प्लस अब नबुझेको नजानेकोहरूलाई यसो इन्फर्मेसन पनि पाउँछ राम्रो त्यो गर्दा पनि हुन्छ हो अर्को पनि गरौँ न भन्ने यो चाहिँ गरौँ कि फर्स्ट अब हाम्रै क्षेत्रको जति जान्ने मान्नेहरू चाहिँ होइन उहाँहरूको थ्रु अब साखेब प्लस अब अलिअलि जति सक्दो उहाँहरूकोबाट हामीले नलेज जुन चाहिँ होइन गेन गर्नु छ भने राम्रै हो सेवाने है सान्देवा ओको यो हेङमा चाहिँ अब थाप्साङ है हिली खानालाई हो अन्त अब यो बैशाखे हाम्रो उभौली छिरिनामको लागि यो आउँदो शनिबार 27 तारिक 27 मेको दिन है यहाँलाई एउटा भार सुम्मिँदै यो खानाको यो थाप्छौँ हिली साया चुङ साया गर्दैछु है त्यही साकेला भनिरहेछ हामीले साकेला मनाउने हरेक जग्गा भइरहेछ साकेला यो साकेला मनाउनुको अब मेन हाम्रो राई समुदायमा चाहिँ यसको विशेषता चाहिँ के छ भन्ने यहाँलाई चाहिँ के लाग्छ त्यो चाहिँ अब साकेला भनेको चाहिँ यस्तो हो कि अब निशा अब हामी किन मनाउँछौँ भन्ने चाहिँ हाम्रो उद्देश्य त के छ भने साकेला भनेको चाहिँ हामी भूमि पूजा सबै गरेर लिएर हामी जिम्याङ भूम्याङलाई अब धरती मातालाई अन्न धन्नको सह माग्नु पऱ्यो पैसा रुपियाँको सह र जति पनि हाम्रो खम्बु किराहरू छ हाम्रो पाखा बसेको छ यहाँ भएकोलाई उहाँहरूलाई पुनि सबैको शिर साया माग्ने पूजाहरू हो यो र उहाँहरूलाई अन्न धन्नको सह पैसा रुपियाँको सह माग्ने र दशा गरेर नलागोस् भनेर यो पूजा गरिन्छ र अब यस्तो भन्छ नि जस्तै उभौली पनि भन्छ होइन उधौली भन्छ अब राई समुदाय अब कतिजनालाई उभौली भने के हो उधौली भने के हो यो पनि थाहा छैन र यो उभौली वैशाखीमा उभौली र यो हाम्रो मङ्सिरेमा उधौली भन्छ र यो किन भनेको जस्तो अब एउटा अब उभौली भनेको चाहिँ अब सबै पहिला रुखपातहरूको पातहरू झऱ्यो झरेर धरतीमा अब झर्दै झार जङ्गल पलाएर आयो खोला नाला बढेर आयो पानी पर्यो पछि चाहिँ अब उम्बौली भएर आएको हाम्रो यो सबै चराचुरुङ्गीले बच्चा काट्ने बेला सबै अब फुलेर होइन चल्लाहरू काट्छ सबै किरा फटेङ्ग्राहरू सबै अब फैलिएर उब्जिएर आउँछ त्यसलाई चाहिँ उम्बौली भनिन्छ हामी त्यस्तो हो र यो उधौलीको चाहिँ उधौली चाहिँ अब हाम्रो सबै बालीहरू उठाउँछौँ किरा फटेङ्ग्रा पनि रुख फेरेर रुख फेर्नु अब उनीहरू काँचुली फेरेर जान्छ नि त कोही अब भुइँ धरतीभित्र पसि जान्छ उनीहरू लुकेर जान्छ उधौली त्यो चाहिँ अब हुँदै गएको त्यो चाहिँ सबै बालीहरू उठाएर सकेर को पूजा चाहिँ उधौली जान्छ तपाईँहरूको यो जुन सकेवाला हुँदै रहेछ होइन त्यो बारेमा हामीले एउटा सानो भिडियो डकुमेन्ट बनाउने भन्ने एउटा प्रयास छ हाम्रो अलिकति विभिन्न साथी अब उसको एउटा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मैले उसलाई एउटा सहयोग पनि गरिरहेको छु यो समय होइन अनि यो कार्यक्रम तपाईँहरूले जुन गर्दै हुनुहुन्छ यसको पछिको इम्पोर्टेन्सहरू रहस्यहरू किन गर्नु पर्यो त्यो के छ तपाईँको अब यो कार्यक्रम भनेको चाहिँ विशेष गरी चाहिँ अब राई समुदायमा है साकेवा साकेला भनिन्छ यो चाहिँ हाम्रो एउटा चाड हो अब राई समुदायभित्र गरिने चाड हो उभौली उधौली भनिन्छ है यो अब यसरी सामाजिक स्तरमा त है अब भइ नै रहेछ प्लस यो चाहिँ अब घरमा पनि आफ्नो आफ्नो है मूल बासस्थानतिर पनि गरिन्छ खासमा भनौँ भने है अब अन्त त्यसले गर्दाखेरि एउटा चाडको हिसाबमा हामीले है समग्र राई समुदायमा एउटा उत्साह मनाउने है एउटा आशीर्वाद माग्ने र यो गर्नुमा अब आउँदो दिनहरूमा जस्तै आउने जस्तै भाइ पिँढीहरूलाई पनि एउटा कल्चरल रिभाइभल होस् होइन अब आफ्नो जाति आफ्नो समुदाय आफ्नो भाषा संस्कार संस्कृतिहरूको नलेज होस् उनीहरूमा पनि एउटा उत्सुकता बढोस् जिज्ञासा बढोस् भन्ने एउटा हेतुले नै हामीले यो कार्यक्रम गर्ने एउटा सोचेको यसलाई अलिकति
भव्य रूपले पनि गर्ने भनेर चाहिँ यसपालि हामीले जमर कसेको छ। हजुर, तपाईँ धेरै एउटा सानो उमेरमा हुनुहुन्छ, एउटा युवा अवस्थामा यति धेरै नलेज कसरी तपाईँले लिनुभयो, यो माथिको जिज्ञासा कहिलेदेखि तपाईँमा छ? त्यस्तो अब त्यस्तो उयो त होइन, अब त्यस्तो नलेज भन्ने त होइन, हामी त अब त्यही आफ्नै जिज्ञासाले गर्दा अब सिकेको है, यसो आफूले रिसर्च गर्दा आफूले अनुसन्धान गर्दा अब इन्टरनेटहरूतिर हेर्दा अलिअलि एक दुईवटा किताबहरू लिएर अब याद हेर्दा पढ्दा चाहिँ थाहा भएको कुराहरू है, यसो यावाहरूसँग विशेष गरी चाहिँ अब मेरो चाहिँ यावाहरूसँग चाहिँ बेसी बातचित यही विषयमा हुन्छ है, भेटघाट हुँदा पनि र गाउँठाउँमा पनि बुढापाकाहरूसँग अब जान्ने बुझ्ने भनेको हाम्रो समुदायमा बुढापाकाहरूलाई नै हामी मान्छौँ है, अब हाम्रो रवेनज्यूहरू बिजुवाहरू अब उहाँहरूसँग यसो गाउँठाउँमा बातचित हुँदा भेटघाट हुँदा है, काम कार्य हुँदा मरौपरौ बिहा बटुल हुँदा चाहिँ उहाँहरूसँग यसो बातचित गर्दा आफूले नजान्ने कुराहरू अलिकति सिकिपठाएको मात्रै हो। त योपालि चाहिँ साथीलाई भेट्ने मौका पाएँ होइन, अनि उहाँको तपाईँलाई पनि भेट्ने ज्ञानलाई चाहिँ सलाम छ, तपाईँको एउटा त्यस्तो त कहाँ आफ्नो जातिप्रतिको एउटा माया संस्कृति भाषालाई कसरी जोगाउनु पर्ने एउटा यत्रो एजमा चाहिँ त्यो गर्नु भनेको चाहिँ मैले अघि पनि भनेको तपाईँलाई एउटा सानो कुरा होइन, होइन तपाईँले जति आफूले गर्नुसक्छ त्यो गर्दै हुनुहुन्छ, अनि युवाप्रति पनि यो जिज्ञासा छ, अनि आफ्नो अब संस्कृतिलाई लिएर एउटा जुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन, त्यसको निम्ति एकदमै शुभकामना छ तपाईँलाई पनि धेरै धेरै है, आलाङ्ने हामी चाहिँ आलाङ्ने अब धन्यवादलाई आलाङ्ने भन्छ होइन, किनभने तपाईँले पनि एउटा चासो देखाएर हामीलाई है यत्रो यो कुराहरू प्रोभाइड गरिदिनु भयो होइन, एउटा अब हाम्रो प्लानिङहरू भयो अन्त यसको लागि धेरै धेरै आलाङ्ने है, तपाईँको पनि यस्तो आउँदो दिनहरूमा यस्तो अझै थप तपाईँको बढेर जाओस् है, राम्रो होस् होइन, तपाईँको हरेक कुरा गरेको चाहिँ सक्सेस होस् के भन्न चाहन्छु। एकदमै थ्याङ्क यू भेरी मच होइन, अनि हाम्रो चाहिँ एउटा प्लान भएको छ है, म यो अन द रेकर्डै भनिरहेको छु कि हाम्रो चाहिँ एउटा पोडकास्ट गर्ने भन्ने एउटा प्लानिङ भएको छ, अनि हाम्रो साथीले चाहिँ होस्ट गर्दै हुनुहुन्छ, अनि हाम्रो अतिथिको रूपमा चाहिँ प्रणेश साथी लामो समयदेखि हामी सम्पर्कमा छौँ है, अनि उहाँ आउँदै हुनुहुन्छ, अनि त्यो चाहिँ थर्सडे अथवा वेनस्डे गर्ने भन्ने हाम्रो प्लानिङहरू रहेछ, यो पोडकास्ट पनि हामी पब्लिस गर्छौँ है, चाँडै नै आउँदैछ, चाँडै आउँदैछ, उहाँको एउटा विशेष एउटा इन्ट्रेस्ट पनि हो, अनि हामीले चाहिँ यो समाजमा यही कामहरू गरिरहेको छौँ, जसले समाजमा केही गर्नु चाहन्छ उनीहरूको निम्ति सहयोग गर्नु सक्छ, हामी टेक्निकल्ली अलिकति पुख्त नभन्नु नमिल्न तर सिकिरहेका छौँ, यो जग्गाबाट हामी तपाईँले जति सहयोग गर्न सक्छौँ तपाईँको आफ्नो जातिको निम्ति होइन, त्यो चाहिँ हामी हाम्रो तर्फबाट गर्नेछौँ भन्ने चाहन्छु। धन्यवाद छ है तपाईँलाई ल, अब या भन्छ हामी भेट्दै गरौँ, हजुर भेट्दै गरौँ, कार्यक्रममा भेटौँ, अब भेटिरहने कुरा पनि होला, कन्टिन्यू होला, हजुर हजुर, म त अब त्यही त जानै पऱ्यो होला तपाईँहरूसँग होइन, तल जानुपर्छ होइन तल उसमा, अहिले बात गरौँ न, भोलि त्यही त बात गरौँ कि दिपेन के हुन्छ भन्यो भने, तल उयो दिपेन यावालाई पनि कुरा गर्नुहोस् हौ, हुन्छ दिपेन यावासँग के उहाँले भन्दै थियो कि, अनि यहाँ एकजना अङ्कल पनि हुनुहुन्छ, हुन्छ अङ्कल थ्याङ्क यू सो मच, तपाईँसँग पनि बात गर्ने मौका पाएँ होइन, तपाईँको एउटा ठुलो ज्ञानको भण्डारहरू सिक्ने मौका पाएँ, अनि कार्यक्रममा भेटौँ, हुन्छ तपाईँको समयको लागि थ्याङ्क यू सो मच, हुन्छ, अनि यहाँ चाहिँ माङ्पा हुनुहुन्थ्यो, अनि उहाँकै घरमा अहिले हामी छौँ, यो सानो बातचितहरू गरेका छौँ, अन्तर्वार्ताहरू गरेका छौँ, यो साखेलालाई लिएर हामीले धेरै कुराहरू बुझ्ने प्रयासहरू गरेका छौँ, अनि यो एउटा सानो भिडियो मार्फत अपडेट दिने प्रयासहरू गरिरहेको छु, धेरै समय भएको छ यो ब्लगिङहरू कन्टिन्यू नगरिरहेको, अनि यो ब्लगिङको एउटा सानो पार्ट पनि हो, अनि यो राई जातिलाई लिएर एउटा भित्रीबाट बुझ्ने एउटा सिक्ने एउटा यो सानो भिडियो हो भनौँ न, अनि त्यो भिडियो आज कन्टिन्यू छ, अब हाम्रो यहाँबाट छुट्टिँदैछौँ हामी, समय धेरै भइसकेको छ, अब यहाँबाट पनि हामी फर्दर अगाडि जाने भन्ने एउटा प्लानहरू रहेको छ, साकेवाको लागि चाहिँ अब जतिजना है साकेवा कस्तो हुन्छ के हो भन्ने कुरा जान्नु छ भने चाहिँ तपाईँहरू 27 तारिक है यो मे 27 तारिक चाहिँ आएर हल्को जनमैदानमा आइदिने म पनि एउटा नम्र निवेदन गर्न चाहन्छु। विशेष यो कन्टेन्ट जुन चाहिँ छ हाम्रो भिडियोलाई लिएर है, जुन भिडियोको लागि हामी काम गरिरहेछौँ, यो काम गर्नको लागि आज हामी फर्स्ट डे थियो है, र हामी यो फर्स्ट डेमै हाम्रो यहाँ माङ्पा अनि निमेश साथी है, हामी दुई व्यक्तिहरूसँग यहाँनिर हामीले उहाँहरूसँग बातचित गर्ने मौका पायौँ है, र यसै क्रममा अब धेरै कुराहरू सिक्यौँ र एकदमै रमाइलो भइरहेछ, प्लस अब कतिवटा है म एज अ राई होइन जुन चाहिँ म राई कम्युनिटीबाट बिलङ गर्छु, तर अब मलाई पनि कतिवटा कुराहरू होइन जुन चाहिँ डेप्थको कुराहरू भयो है, त्यो कुराहरू कतिवटा आइडिया नभएको मेरो नलेजमा नभएको कुराहरू पनि सिक्ने मौका पाएँ है उहाँहरूसँग आज यसरी बातचित गर्दा,
सायद यो भिडियो जुन चाहिँ हामी कन्टेन्टलाई लिएर काम गरिरहेको छौँ है, यो चाहिँ सायद एकदमै इन्ट्रेस्टिङ को साथसाथमा इन्फर्मेटिभ हुनेछ भन्ने चाहिँ फिल भइरहेको छ है। र अहिले घडी चाहिँ समय पनि तपाईँको साँझको 5 बजिसकेको छ र हामी स्टिल हाम्रो माङ्पाज्यूकै बासस्थानमा छौँ र अब यहाँबाट चाहिँ हामी है अझै यो कन्टेन्टलाई लिएर अझै हामी अन्य जो राई कम्युनिटीबाट बिलङ गर्नुहुन्छ नलेजेबल पर्सन है बुढापाखा उहाँहरूसँग पनि हामी गएर है कतिवटा कुराहरू बुझ्ने प्रयास गर्नेछौँ र मेबी अब अहिले चाहिँ है म अनि समित साथी हाम्रो यो बर्मेकभित्रै तल तल्लो गाउँ भनिन्छ है त्यहाँनिर अब हामी त्यतातिर जाने तयारी गरिरहेछौँ। यो समय चाहिँ हामी बर्मेक तल्लो गाउँतिर छौँ अनि यो जग्गा चाहिँ राईहरूको एउटा गढ भनेर भनिन्छ। बर्मेक एउटा ठुलो ठाउँ हो जसमा राईहरूको एउटा ठुलो भूमिका पनि रहेको छ। यो लोअर त झन् मोस्टली नै राईहरू छ अनि आज चाहिँ यो साखेवा उभौलीको जुन फेस्टिभलहरू हुँदैछ 27 तारिक त्यो फेस्टिभललाई नै केन्द्रित गरेर हामीले धेरैवटा भिडियोहरू बनाउने प्रयास गरिरहेका छौँ। राई जातिलाई अलिकति भित्रीबाट जान्ने एउटा प्रयास गरिरहेका छौँ। त्यसको निम्ति विशेष गरेर यहाँ विभिन्न साथीले पनि एउटा ठुलो इन्ट्रेस्ट देखाएर अनि मलाई पनि एउटा जिज्ञासा भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी यो लोअर बर्मेकतिर छौँ। यहाँनिर रन्जित कोपा हुनुहुँदो रहेछ अनि अलिकति भाषामा पकड भएको एउटा पारम्परिक हिसाबमा चल्ने अनि धेरैवटा कार्यहरूमा उहाँको एउटा विशेष भूमिका रहेको हुनाले गर्दाखेरि चाहिँ हामी बातचित गर्न आएका छौँ। हेरौँ हामीले उहाँबाट कतिको कुराहरू लिन सक्छौँ अनि आजको यो हाम्रो रिपोर्टिङ अथवा यो ब्लगिङ प्रक्रियामा हामीले यही कुराहरू सिकिरहेका छौँ कि हामीले आफ्नो जातीय भाषाहरूलाई कसरी संरक्षण गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले यो भित्री जब पुग्दैछौँ तब चाहिँ हामीले अलिकति भए पनि बुझ्दैछौँ। अनि त्यसै कारणले गर्दाखेरि जतिजनाले आफ्नो भाषा आफ्नो संस्कृतिप्रति अलिक मायाहरू गरेको छ उनीहरूले चाहिँ समय हुँदा नै संरक्षण गर्नु सकेन भने चाहिँ एक दिन यो विलीन भएर जाने कुराहरू हो। अनि बर्मेकमा चाहिँ धेरै जस्तो युवाहरूले आफ्नो विशेष पहलमा आफै सिकौँ भन्ने कुराहरू पनि गरिरहेको रहेछ होइन। यो कुराहरू जान्नु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ अनि यहाँ हाम्रो कोपाहरू पछि पनि यो जतिजना युथहरू छ निमेशहरू भयो हाम्रो यहाँ दिपेन साथीहरू भयो होइन हाम्रो यहाँ विभिन्नहरू साथीहरूले प्र्याक्टिसहरू गरिरहेको छ सिकिरहेछ होइन उनीहरूले चाहिँ यस क्षेत्रलाई अगाडि लिएर जान्छ अनि उनीहरूको आफ्नो जातीय कतिवटा कुराहरूलाई अगाडि लिएर जान्छ भन्ने चाहिँ मैले विशेष अब मैले सङ्कल्प गरेको छु मैले आश गरेको छु। अनि यो भिडियो मार्फत पनि हामी यही जानकारी गराउन चाहेको तपाईँहरूलाई हाम्रो क्षेत्रमा हाम्रो जातीय पारम्परिक कुराहरूमा कतिको मान्छेहरू लाइक सिरियस छ भन्ने कुराहरू पनि हामीले तपाईँलाई देखाउन चाहेको हो। ढुङ्गा त अन्त दिच्छी अलि निन्नी त हो देवा आयन अक्षी त सिन्तिन त मितिन अन्त म त बुढो खुवाची हायाङ हायाङ हिँड्दा म त त्यसो भन्नु हुँदैन हौ माग हौ देवा म मरेपछि सबै मेटिन्छ हराउँछ पनि त्यही भनेर त आज आएको त देवा ढुङ्गा बानिनका त्यसकै लागि हाम्रो के अरे वा संस्कृतहरू सजिलो छ त्यो अरू जस्तो त्यो कुनै के हजुर हजुर सजिलो छ यस्तो बेले पात्रो पढ्नु पर्दैन होइन हाम्रो त मुखमा जो आउँछ भन्नु चुलाको छेउमा अथङ्गै नितान्त म यारी बेला आँका न यारी हो नि त हाम्रो त यारी हो त प्याटै पनि हाम्रो त यारी नै हो ठुलो कुरो पाँच पञ्चयुङ्गिनका पछि त अन्त यारी बान त अछङ्गै लिसानी अछङ्गै लिसानी अब दिँ पर्ने देट्नी देट्नी खाट्नी खाट्नी हो आम्नो किरावा छ त अन्त सबै जम्मै जम्मै झारङ्गै दिच्छ अलिनिन भइसक्यो देवा के भन्नुहुन्छ त्यसमा हामी के गर्नुपर्ने कुन बाटो जानुपर्ने अन्य धर्म पो अप्नाउनु पर्ने हो कि होइन अब आफ्नो आफ्नो जातीय धर्म त सबैले बिर्सेर गइसक्यो कसैले अन्य धर्ममा जाने त म त थुक्छु पो म त त्यसको लागि आफ्नो जानेको पनि छैन नि त देवा म त जान्न पनि हो त्यस्तो घरमा सामखालुङमा आएको त हाल्दैन आजकल आमा चुलामा कुखुरा काचेर खायो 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 खायो
त्यहाँदेखि घैलीमा जानु अन्त माथि हो अन्त खुट्टा चेतिन्छ है त्यो आयङ दानी बोल्नुपर्छ हौ त्यो आफू त अलिअलि जानिँदैछ होइन सिक्नु भनेर अलिक बोल्ने त अन्त अन्त अन राप्दुङदा अनतिर वा राप्दुङदा अन थाप्छ मामा केनमा अनु नि बुझ्दैछौ कि त हजुर हजुर अनि थाप्छ हिली म त मामा केनमा अनु नि हराउनु हुँदैन हाम्रो रीतिरिवाजहरू किरावाको रीतिरिवाजहरू हराउनु मामा केनमा अनु नि यो विशेष लोअर गाउँमा चाहिँ हाम्रो दिपेन्दा हुनुहुन्थ्यो दिपेन्दाको नेतृत्वमा चाहिँ आज हामीले यहाँनिर आज कतिवटा बातचितहरू मैले पनि सिक्ने मौका पाएँ उहाँ राई कल्चरलाई अलिकति भित्री पसेर सबै कुरा त मैले बुझिनँ तर पनि एउटा त्यो परम्पराको हिसाबले जति बचाएर राखेको थियो कोपाहरूले होइन तपाईँहरूमा एउटा सिक्ने जुन जिज्ञासा छ नि त्यो देख्दाखेरि चाहिँ अब आफूलाई पनि एकदम खुसी लागिरहेछ कि यो समय धेरै भयो र पनि अब मलाई के जस्तो भइरहेको छ होइन अनि तपाईँहरूले चाहिँ अब आज योपालि जुन साकेवा गर्दै हुनुहुन्छ होइन तपाईँहरूको एउटा जुन केही गर्नुपर्छ हाम्रो जातिको लागि भन्ने छ नि त्यो देखेर चाहिँ अब एकदम मलाई खुसी लागेको छ अनि अहिले चाहिँ यो जुन कोपा भएकोमा आएको थियो हामीले के गरेको छौँ त्यो बारे अलिक भनिदिनुहोस् न अब हामी यहाँनिर लवर बर्मेक अहिले हाम्रो रन्जित दिवा भनौँ है हाम्रो बुढा खो वा राईपा भन्छ होइन उनीहरूबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू धेरै छ किनभने हाम्रो जुन अहिलेको हाम्रो जेनेरेसनको युवाहरूले चाहिँ यसलाई एउटा चेतनाको रूपमा लिएर है सिक्नुपर्ने कुराहरू छ आफ्नो जातीय धर्म विशेषता के हो आफ्नो धर्म कहाँ जाँदैछ यसलाई एकदमै चेतना लिने जरुरत छ आवश्यकता छ है र आज हामीले दिवाकोबाट धेरै कुरा सिक्यौँ जस्तै मरो कार्यतिर मर्नेहरूलाई लिएर कसरी बाटो लाउने होइन कसरी उहाँहरूलाई आफ्नो जग्गा ठाउँमा पुर्याउने जस्ता कुराहरू हाम्रो जस्तै दाल भातमा दसराई किरावाहरू चाहिन्छ त्यसको विशेषता के हो भन्ने कुराहरू हामीले जान्न पायौँ खुसी लाग्यौँ अब हामी जस्तो युवाहरूले चाहिँ यो कुरालाई हाम्रो जातीय धर्मलाई चाहिँ अगाडि लानुपर्छ भन्ने मेरो व्यक्तिगत विचार होइन मेरो आफ्नो एकदमै मनदेखि नै कुनै स्वार्थ निस्वार्थ भावना चाहिँ लिएर म आफ्नो जातीय धर्म आफ्नो संरक्षणको लागि हाम्रो जति पनि राईपा बुढो खोप्पा टोक्पा मोना भन्छ है हामीभन्दा ठुलो राईपाहरू हाम्रो माङ्पाहरूलाई कसरी संरक्षण गर्ने उहाँहरूलाई कसरी उहाँहरूबाट सिक्ने भन्ने कुराहरू धेरै छ र हामीले यसलाई चासो लिएर अघि आउनुपर्छ हामी जस्तो युवाहरूले चाहिँ भन्ने मलाई लाग्छ र यो कुराहरू सिक्यौँ हामीले है यो अब एकदमै राम्रो कुराहरू आफ्नो जातीय धर्म विशेषता दिएर चाहिँ अघि आयौँ भने हामीले भोलिको दिनमा हाम्रो हामीदेखि आउने जेनेरेसनहरूलाई चाहिँ हामीबाट पनि उहाँहरूलाई सिकाउँदै लानुपर्छ यो प्रक्रियालाई हामीले अघि बढाउनुपर्छ भन्ने चाहिँ मेरो हाम्रो जति पनि किरावाहरू छ है उहाँहरूलाई निवेदन भनौँ एउटा जानकारी एउटा मेसेज भनौँ यो समित भाइको ब्लगबाट र विशेष गरी हाम्रो समित भाइलाई पनि एकदमै हृदयबाट है तपाईँहरूले यो हाम्रो एउटा माध्यम हुनुभएको छ हाम्रो किरावा समुदायलाई लिएर चाहिँ तपाईँहरूले एउटा माध्यम भइदिनु भएको छ र तपाईँहरूलाई पनि समित भाइलाई विशेष गरी एकदमै धन्यवाद दिन चाहन्छु सेवा नै सेवा अन्कन किरावा अन्कन धारा जो किरावा हो राप्दुङदा 27 तारिक मदा हल्पु ग्रन्दा मदा अन्क अन्कन ओदा जङ्सम लोयाङ लोयाङ रहेछ माङ्की पूजा पहिले अवाजङ होला अवाजङ बिहानै माङ्की पूजा अवाजङ माङ्की पूजा मुन्की धारा जोत फेरि यहाँ हल्पु ग्रन्दा अन्का भेलाली सिन्किना धारा जोत सँगसँग मान्छिन होला धारा जोत अन्किरा वा दक्ष बुवाची धारा तामा पर्छ है